सम्मानीय सभामुख महोदय काम गर्ने तरिका पटक्कै नफेर्ने त्यही सिराले काम गर्दै गर्ने तर नतिजा फरक सोच्ने चाहिँ नि यो पागलपनको डेफिनेसन बाहेक अरू केही हुँदै होइन त्यसकारण म के भन्न चाहन्छु भन्दाखेरि जसरी कर्मकाण्डी भयो भनेर प्रधानमन्त्रीज्यूले यही रोस्टमबाट हिजो भन्नुभयो सदस्य भन्नुहोस् संसदीय व्यवस्थामा हामी संसदीय मर्यादा अनुसार चल्नुपर्छ सभामुख महोदय सबै शब्द चयन संसदीय व्यवस्थालाई हेरेर गरौँ पागल र पागलपन भन्ने संसदीय शब्द होइन यसलाई रेकर्डबाट हटाइयोस् धन्यवाद मान्य सदस्य बस्नुहोस् मान्य सदस्यले राख्नुभएको कुराको ध्यान आकर्षण भएको छ उहाँले उपमा दिँदाखेरि उपमा दिनुभएको छ कसैलाई पागल भनेर भन्नुभएको छैन त्यस कारणले यस्ता कुराहरूमा समेत ध्यान दिँदै अगाडि बढ्नको लागि म ध्यान आकर्षण गराउँदै वक्ता मान्य सदस्यहरूलाई आफ्नो कुराहरू अगाडि लानको लागि अनुरोध गर्दछु धन्यवाद त्यस कारण हिजो पनि यही रोस्टमबाट प्रधानमन्त्रीज्यूले भन्नुभयो हामीले बजेट ल्याउँदाखेरि कर्मकाण्ड नै गरेको हौँ उहाँले इमान्दारका साथ भन्नुभयो यो नियमावली ल्याउँदाखेरि पनि तिन दिनको अन्तरालमा ल्याइयो भनेपछि अनि यसमा मुख्य परिवर्तन भनेको नियमावलीको 75/80 गर्ने र 25 दिनको उपनियम परिवर्तन गर्ने यदि त्यति मात्रै गरेर हामीले फरक नेपालको परिकल्पना कसरी गर्छौँ त्यसकारण मैले संशोधनहरू राखेको छु एउटा त कार्यतालिका बनाएर काम गर्नु पऱ्यो हरेक समितिमा त्यो किन भनेको भन्दाखेरि यदि नियुक्तिहरूमा उजुरी लिने हो भने उजुरीको लागि रिसर्च गर्नको लागि पर्याप्त समय दिनु पऱ्यो उजुरीको छानबिन हुनको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा सबै पठाउनु पऱ्यो र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले स्पष्ट रूपमा भन्नु पऱ्यो यो उजुरी अगाडि लाने यो उजुरी अगाडि नलाने भनेर त्यसकारण पनि समय चाहियो यो कर्मकाण्डी हिसाबबाट हामी अगाडि बढ्नु पऱ्यो दोस्रो यसमा यो समितिमा बस्ने सबै मान्यज्यूहरूले एउटा शपथ पनि लिनुपर्छ जस्तो लाग्छ मेरा मभन्दा अघिका वक्ताज्यूहरूले पनि भन्नुभयो यो भागभण्डाको हो भागभण्डामा चल्छ यो लाइन बिट्विन एक्जिक्युसन र लेजिस्लेटिभ अलिकति ब्लर हुन थालेको हो कि पनि धेरैजनाबाट सुनियो यसमा संशोधनहरू पब्लिकले आह्वान गर्दाखेरि त्यसकारण मैले के चाहिने संशोधन राखेको छु भन्दाखेरि त्यो समितिमा बस्ने सबै मान्यज्यूहरूले विवेकको मत प्रयोग गर्न पाउनु पर्यो व्हिपमा होइन पार्टीको लेनदेनमा होइन स्वविवेकले त्यो आफू सामु अगाडि आउने त्यो नियुक्तिकोलाई अगाडि आउने व्यक्तिको मेरिट उहाँको विद्वान्तालाई हेरेर छा यस ओर नो भन्न सक्नु पर्यो विवेकको मत दान दिन सक्नु पर्यो भनेर अर्को संशोधन राखेको छु त्यसपछि त्यो नियुक्ति हुँदै आउने जसले अब अख्तियार प्रमुखको नियुक्तिको लागि होला सर्वोच्चको न्यायाधीशको लागि उहाँहरूले पनि एउटा शपथ लिनु पऱ्यो डेक्लेरेसन गर्नु पऱ्यो यो पदको लागि मैले कसैसँग लबी गरेको छैन मैले कसैलाई दबाबमा राखेको छैन मैले कसलाई प्रलोभनमा दिएको छैन यदि हामीले यो दुईवटा कुरा सही तरिकाले इम्प्लिमेन्ट गर्न सक्यौँ भने हाम्रो जति पनि अहिले प्रब्लम भइरहेछ भ्रष्टाचारमा भ्रष्टाचारको लागि ऐनले मात्र हुँदैन सामान्य सभामुख महोदय भ्रष्टाचारको लागि एकदम दृढ भ्रष्टाचार हटाउनको लागि न्यूनीकरण निवारण गर्नको लागि एकदम दृढ इच्छा शक्ति चाहिन्छ भित्रैदेखि चाहिन्छ र त्यो दुईवटाको म्यानिफेस्टेसन भनेको यो डेक्लेरेसन हो र यो शपथ हो त्यसपछि अर्को वैदेशिक रणनीति संस्थागत हुनु पऱ्यो भनेर त मैले आफ्नो शून्य समयमा पनि मन्तव्य राखेका थिएँ कुनै पनि औपचारिक भ्रमण चाहे त्यो प्रधानमन्त्रीज्यूको होस् चाहे त्यो कुनै मन्त्रीज्यूको होस् त्यो जानु अगावै कि त सदनमा जानकारी दिनु पऱ्यो कि होइन भने यो संयुक्त समितिमा चाहिँ नि जानकारी दिनु पऱ्यो एउटा तरिका त हुनु पऱ्यो नि एउटा अब नयाँ सिराले म नेपाललाई बनाउँछु भन्नको लागि हाम्रो परराष्ट्र नीति संस्थागत गर्नको लागि एउटा सुनौलो मौका छ भ्रष्टाचार विरुद्ध लड्नको लागि यो हामीसँग एउटा सुवर्ण अवसर छ र हामीले एउटा नयाँ नेपालमा होप छ आशा छ युवावर्गहरू नेपालमा बसेर केही गरौँ भन्नको लागि चाहिँ नि अब चाहिँ नि एकदम दृढ इच्छा शक्ति दिएर देखाएर
यो समितिहरुमा बस्ने मान्यज्यूहरुलाई चाहिँ नि विवेकको मत प्रयोग गर्न दिनुपर्छ जस्तो लाग्छ त्यस्तै त्यही आधारमा मैले मेरो संशोधनहरु राखेको छु धन्यवाद